अनसिन मार्शल आर्ट यसलाई चाहिँ यो अनसिन मार्शल आर्टलाई चाहिँ सुस्मिताको थ्रुबाट बिहानीको फुल टिमले चाहिँ यसलाई चाहिँ उपभोग गर्न पाइराखेको छ, यसको एडभान्टेजहरू लिन सकिराखेको छ। त्यसको लागि सुस्मितालाई वन्स अगेन थ्याङ्क यू। मेरो बारेमा सानो इन्ट्रोडक्सन सुस्मिताले दिइसकेको छ, त्यही कारणले गर्दा म यसलाई धेरै लम्ब्याउन चाहन्न। म राजीव महर्जन, विगत 25 इयर्सदेखि म स्पोर्ट्समा इन्भल्भ, स्पेसली मार्शल आर्ट मेरो सब्जेक्ट हो। मार्शल आर्टमा मेरो उस्यु हो र मैले 2 टाइम्स साउथ एसियन गेममा चाहिँ सिल्भर मेडल मेरो कन्ट्रीलाई चाहिँ दिइसकेको छु र 2 टाइम्स मैले वर्ल्ड च्याम्पियनसिप मैले कन्ट्रीको लागि खेलिसकेको छु र हाल चाहिँ म चाहिँ एउटा चाहिँ ताइची मात्र नभइकन एउटा उस्युको कोचको रूपमा चाहिँ म नेपाल आर्मीलाई ट्रेन गर्दैछु भनेपछि उस्यु एसोसिएसनमा पनि म आबद्ध छु। मेरो इन्ट्रोडक्सनमा यति नै राख्न चाहन्छु। आजको टपिक्स अनुसार हामी ताइची भन्नाले चाहिँ सबैले डाइरेक्ट इन्डाइरेक्टली सबैले सुनिराख्नु भएको छ यो शब्दहरू, किनभने बिहानीको इन्टायर टिमहरूलाई चाहिँ सुस्मिताले पहिलादेखि नै यो ताइचीको इन्ट्रोडक्सन गराइराखेको छ। ताइचीको शाब्दिक अर्थ भने ताई प्लस ची, यो दुईटा वर्डहरू मिलेर चाहिँ ताइची भन्ने एउटा नेम एउटा चाहिँ क्रिएट भएको छ। ताइचीको मेन मिनिङ भनेको फिजिकल एनर्जी। हामी सबैसँग चाहिँ सबै व्यक्तिहरूसँग सबै ह्युमन बिइङहरुसँग चाहिँ एउटा एनर्जी हुन्छ, अनि ताई भनेको एउटा फिजिकल या हाम्रो बडीलाई लिन सकिन्छ भने ची भन्नाले हाम्रो इन्टरनल पावरलाई लिन सकिन्छ। सायद सबैले सुनिराख्नु भएको छ है, क्लियर छ मेरो साउन्ड? ओके, थ्याङ्क यू सो मच। अनि त्यसपछि ताइचीको शाब्दिक अर्थ चाहिँ एउटा ह्युमन एनर्जीको रूपमा लिएको छ भने ताइची एउटा चाहिँ अनसिन एउटा चाहिँ चाइनिज मार्शल आर्टको रूपमा पनि चाइनाले चाहिँ यसलाई चाहिँ डेभलप गर्दैछ। जस्तै आजको दिनमा योगा इन्डियाले स्पेसली रामदेवजीले अल ओभर द वर्ल्ड जसरी चाहिँ यसको प्रचारहरू गरिराख्नु भएको छ, त्यसै गरी एउटा ताइची इभेन्टलाई चाहिँ एउटा चाइनिज अनसिन मार्शल आर्टको रूपमा चाइनाले यसलाई वर्ल्ड वाइड रूपमा चाहिँ लिएको छ र अहिले हामीसँग तथ्याङ्क भए अनुसार 220 वटा कन्ट्रीमा चाहिँ ताइचीको चाहिँ ट्रेनिङहरू भइराखेको अवस्था छ आजको दिनमा। र हाम्रो नेपालमा पनि धेरैजना जस्तै डक्टरहरू स्पेसली डक्टर एमबीबीएस गर्नेहरू अनि चाहिँ चाइनासँग रिलेटेड भएर चाहिँ बिजनेस र हाम्रो चाहिँ स्टडी गर्नेहरूले चाहिँ चाइनामा गएर सर्टेन यो अरू इभेन्ट भन्दा पनि उस्युको अरू इभेन्ट भन्दा पनि ताइची इभेन्ट चाहिँ सबैले चाहिँ केही न केही मात्रामा ज्ञान लिएरै आएको छ भन्ने कुरा चाहिँ मलाई लागेको छ। र मलाई धेरैजना डक्टर एमबीबीएस लेभलको जो चाहिँ चाइनामा ट्रेनिङ स्टडी गरेर नेपाल फर्किनु भएको छ उहाँहरूलाई हामीले चाहिँ यही चाइनिज अनसिन मार्शल आर्ट ताइचीलाई चाहिँ हामीले चाहिँ उहाँहरूलाई ट्रेन पनि गराइराखेको छौँ। र त्यसै गरी ताइचीलाई चाहिँ एउटा मेडिटेसनको रूपमा योगाको रूपमा चाहिँ ताइचीलाई चाहिँ चाइनिजहरूले चाहिँ डेभलप गरिराखेको छ। यसलाई चाहिँ यसको चाहिँ कुनै पनि एज बार बाउन्ड्रीहरू चाहिँ छैन, किनभने चाहिँ कुनै पनि चाहे सानो एउटा बालकदेखि लिएर एउटा वृद्ध लेभलको मान्छेहरूले जसले पनि यो ताइचीलाई चाहिँ इजिली चाहिँ आफ्नो हेल्थको लागि आफ्नो एनर्जी बुस्टअपको लागि चाहिँ यो ताइचीलाई चाहिँ सबैले प्रयोग गर्न सकिन्छ। नो एज लिमिट। त्यसै गरी ताइचीलाई चाहिँ पाँचवटा पार्टमा चाहिँ यसलाई डिभाइडेड गरेको छ। यसको चाहिँ नामाकरण गरेको छ। नामाकरण भन्दा पनि यसको चाहिँ 5 वटा स्टाइलहरू चाहिँ ताइचीलाई चाहिँ 5 वटा स्टाइलले चाहिँ वर्ल्ड वाइड चाहिँ यसलाई चाहिँ फैलाइराखेको छ। त्यसगरी यान स्टाइल र छेन स्टाइल, यो दुईटा स्टाइल चाहिँ सबभन्दा पपुलर स्टाइल हो। त्यसै गरी सन स्टाइल, ऊ स्टाइल र वुहान स्टाइल, यो 5 वटा ताइचीको क्याटेगोरीहरूलाई चाहिँ आजको दिनमा चाहिँ वर्ल्ड वाइडली चाहिँ यसलाई चाहिँ एक्सेप्ट गरेर चाहिँ मान्छेहरूले आफ्नो एज क्याटेगोरी अनुसार चाहिँ यसलाई चाहिँ लिइराखेको छ। त्यसै गरी मैले भने जस्तै यान स्टाइल र छ्यान स्टाइल चाहिँ यो चाहिँ
अलिकति यो 5 वटा मध्ये पनि अलिकति डिफरेन्ट र यसलाई चाहिँ पपुलरको रूपमा चाहिँ यो दुईटा इभेन्टलाई चाहिँ लिएको छ। यान स्टाइल टाइची भन्नाले चाहिँ एउटा स्मुथली हामीले इमेजिन गरौँ एउटा चाहिँ झरना जुन रूपमा बगिराखेको हुन्छ, झरना बगिराखेको बग्दाखेरि एक नासको बगिराखेको हुन्छ, त्यसलाई चाहिँ हामीले चाहिँ यान स्टाइलको ताइचीको रूपमा लिन सकिन्छ भनेपछि झरना बग्दाखेरि कुनै ठाउँमा ठक्कर खान्छ, कुनै ढुङ्गाहरूमा त्यसको इफोर्ट धेरै लागेको हुन्छ र एउटा चाहिँ अर्को एउटा एनर्जी चाहिँ त्यहाँ पैदा हुन्छ, त्यसलाई चाहिँ हामीले चाहिँ छ्यान स्टाइल ताइचीको रूपमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ नामाकरण गरिएको छ। त्यसै गरी ताइचीको बेनिफिटको बारेमा चाहिँ सायद मलाई भन्दा धेरै तपाईहरुलाई नै थाहा होला, किन धेरैजनाहरूले चाहिँ अहिले युट्युबमा हेरिराख्नु भएको छ, स्टडीहरू तपाईहरुले पनि गरिसक्नु भएको छ। यो पहिलादेखि सुस्मिता बहिनीले चाहिँ तपाईहरुलाई सिकाइराखेको पनि भएको कारणले गर्दा ताइचीको मेन मोटिभ भनेको फिजिकल एक्टिभ, हामी फिजिकल कसरी एक्टिभ हुने र यसमा मैले अघि भने जस्तै कुनै एज बार नभएको कारणले गर्दा आफ्नो आफ्नो क्यापेसिटी अनुसार चाहिँ हामीले चाहिँ फिजिकली हामी चाहिँ एक्टिभ कसरी भन्ने कुरा चाहिँ हामी चाहिँ ताइचीबाट चाहिँ हामीले यो एउटा बेनिफिट लिन सक्छौं। यसबाट चाहिँ फ्लेक्सिबिलिटी चाहिँ हाम्रो बडीको कुनै पनि पार्टलाई चाहिँ हामी चाहिँ हरेक पार्टलाई चाहिँ यो ताइचीको थ्रुबाट चाहिँ हामीले चाहिँ फ्लेक्सिबिलिटी हाम्रो बडीमा चाहिँ एनर्जी चाहिँ हामीले पैदा गर्न सक्छौं। त्यसै गरी ब्लड सर्कुलेसनको कुराहरू आयो, यसको बेनिफिटहरूको कुरा गर्दैछौँ हामी। अनि ब्रेथिङमा चाहिँ हाम्रो कन्ट्रोल हुन्छ यसबाट। अनि सबभन्दा ठुलो र मेजर कुरा भनेको हामी ताइची गर्दाखेरि हामीले चाहिँ रिल्याक्सेसन, हाम्रो बडी स्ट्रङ र माइन्ड कुल गर्न सक्छौं। यो कुराहरू चाहिँ हामीले चाहिँ ताइचीबाट हामीले पाउन सक्छौं। अनि खास अब यसलाई चाहिँ थ्योरिकली हामी यसलाई धेरै लम्ब्याउनु भन्दा पनि हामी सर्ट टाइममा हामी ताइचीलाई कसरी हामी चाहिँ अगाडि बढाउने, हामीले चाहिँ हरेक एज क्याटेगोरीमा आजको हाम्रो एज क्याटेगोरी अनुसारको आज हामी अलिकति फिजिकली अलि थ्योरिकल भन्दा पनि हामी चाहिँ फिजिकली कसरी चाहिँ हामीले चाहिँ ताइचीलाई हामीले चाहिँ घरमा बसेर, अझ म त अहिले ठ्याक्कै हजुरले हेर्न सक्नुहुन्छ, म अहिले अफिसमा आफ्नो क्याबिनमा बसिराखेको छु। हामी यो ताइचीलाई कुनै पनि स्पेसिफाइड ठाउँहरू हामीलाई एरिनाहरू र एरियाहरू चाहिँदैन। हामी आफ्नो घरमा बसेर आफूसँग भएको सीमित स्रोत र साधनमा बसेर पनि हामीले चाहिँ यो ताइचीलाई चाहिँ जुनसुकै ठाउँमा जुनसुकै समयमा हामीले यो गर्न सक्छौं। आजभोलि हामी सबै योगा, मेडिटेसन अनि मेडिटेसनको पनि डिफ्रेन्ट पार्टहरू चाहिँ हामीले सुनिराखेको छौं। स्पेशली ताइची र मेडिटेसनको एउटा यस्तो राम्रो मिक्सअप छ जसले गर्दा हाम्रो माइन्ड, बडी र एनर्जी यो तीनैवटा चीजहरूलाई चाहिँ हामी चाहिँ बुस्ट अप गर्न चाहिँ सक्छौं। अब हामीले चाहिँ ताइचीलाई चाहिँ अब हामीलाई चाहिँ अब फ्यु अफ मिनट हामी अझ लिकन ताइचीको बारेमा सायद मेरो विचारमा अब यो भन्दा बढी चाहिँ यो आज चाहिँ अहिले चाहिँ मैले ओन्ली यसलाई चाहिँ सामान्य रूपमा एउटा सिम्प्लिसिटी एउटा ल्याङ्ग्वेजबाट मैले हजुरलाई बुझाउन खोजेको छु। यसलाई चाहिँ अब चाहिँ हामी फिजिकली कसरी यो ताइची गर्ने भन्ने कुराहरूमा लागौं। अब हामी फिजिकली एक्सरसाइजतिर अब हामी लाग्दैछौँ र फिजिकली एक्सरसाइज भन्दा अगाडि चाहिँ हामी चाहिँ एउटा सानो एउटा कुराहरू चाहिँ हामीले के प्रिपेयर हुनु पर्यो भनेपछि हामी एटलिस्ट फ्लेक्सिबल ड्रेसमा हामी चाहिँ रेडी पोजिसनमा हुनु पर्यो र हाम्रो माइन्ड चाहिँ हामीले चाहिँ कुल भएर र बडीलाई चाहिँ रिल्याक्सेसनमा चाहिँ हामीले राख्न सक्नु पर्यो। यो तीनवटा चीजलाई चाहिँ कुनै पनि एक्सरसाइज गर्नुभन्दा यो तीनवटा चीजलाई चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। सबभन्दा पहिला हाम्रो माइन्ड, अनि त्यसपछि हामीले बडीलाई चाहिँ हामीले चाहिँ रिल्याक्सेसन राख्यौं भने त्यसपछि चाहिँ हामी चाहिँ अब यो फिजिकली एक्सरसाइजमा चाहिँ हामी अगाडि बढ्न गइराखेको छौं। र फिजिकली एक्सरसाइज गर्नुभन्दा अगाडि पनि हामीले एटलिस्ट यो ताइची गर्दाखेरि बेसिक कुराहरूमा चाहिँ हामी ध्यान दियौं। अहिले हामी आफ्नै चेयरमा बसेर हैन, हामी उभिनु पनि पर्दैन, हामी दौडिनु पनि पर्दैन, हामीले केही गर्नु पर्दैन,
आफ्नो क्यापेसिटीले भ्याउन्जेलसम्म म सर्टेन टिप्सहरू हजुरलाई दिन्छु, त्यो टिप्सलाई फलो मात्र गर्नु होला। सबभन्दा इम्पोर्टेन्ट कुराहरू चाहिँ हामी ताइची गर्दाखेरि हामीले चाहिँ अघि भने जस्तै जस्तै माइन्ड हामी कुल त हुनै पर्यो होइन। त्यसको साथसाथ हाम्रो यो जुन बडी छ, हाम्रो ब्याकबोन हाम्रो बडी छ, त्यो जहिले पनि स्ट्रेट पोजिसनमा हामी हुनु पर्यो है त। हजुरले बुझिराख्नु भएको छ है मेरो कुराहरू? त्यही भएको कारणले गर्दा हामीले चाहिँ हाम्रो बडीलाई चाहिँ कहिले पनि हामी बस्ने बेला पोस्चर पोस्चर हाम्रो चाहिँ मिलाउनु पर्छ भने, जस्तै योगमा पनि तपाईँहरूले देखिराख्नु भएको छ, जुनसुकै एक्सर्साइजहरूमा पनि हामीले हेरिराखेको छौँ कि हामीले हाम्रो फिजिकली एक्सर्साइज गर्नुभन्दा अगाडि हामी चाहिँ मेन्टली प्रिपेयर हुनु पर्यो। र अब फिजिकल एक्सर्साइज गर्नुभन्दा अगाडि चाहिँ हामी एटलिस्ट सानो भए पनि वार्मअप, हाम्रो बडीलाई चाहिँ फ्लेक्जिबल बनाउनलाई चाहिँ हामी चाहिँ हल्का वार्मअप एउटा चाहिँ हामीले गर्नुपर्ने हुन्छ होइन। त्यसको लागि चाहिँ हामी बसेर मात्र हामी चाहिँ हामी आजको सेक्सनमा चाहिँ बसेर सबै एक्टिभिटिजहरू गर्ने भएको कारणले गर्दा एटलिस्ट हामी बसेर के एक्सर्साइज गर्न सक्छौँ त्यो हजुरहरूलाई पनि थाहा छ र मलाई चाहिँ अलिकति फलो चाहिँ गरिदिनु होला। मैले गरेको चिजहरूलाई चाहिँ तपाईँहरूले चाहिँ फलो गरिदिनु भयो भने तपाईँहरूलाई पनि अरू टाइममा पनि तपाईँ रेस्ट आवरमा घरमा बसेर तपाईँहरूले चाहिँ यो एक्टिभिटिजहरू गर्न सक्नुहुन्छ। त्यो कारणले गर्दा चाहिँ अब हामी चाहिँ वार्मअप सेक्सनतिर चाहिँ हामी लाग्दाखेरि बेटर होला जस्तो लाग्छ, लामो कुरा नगरिकन। सबैजना रेडी हुनुहुन्छ? ए ओके ओके देन सबभन्दा पहिला हामी चाहिँ हातलाई चाहिँ रफ गरौँ सबैले। अब हामीले चाहिँ एटलिस्ट 10 टाइम्स हातलाई क्ल्याप गरौँ, तर हाम्रो हातको पोजिसन चाहिँ यस्तै क्ल्याप नमस्ते गरेको जस्तै पोजिसनमा चाहिँ हामी ओन्ली 10 टाइम्स हामी क्ल्याप गरौँ है। मजाले क्ल्याप, जति हाम्रो इफोर्ट लगाउन सक्नुहुन्छ तपाईँले लगाउनु होला। 10 टाइम्स क्ल्याप। 1 2 3 4 5 6 7 8 9 10। ओके गुड। हातलाई चाहिँ मजाले माथि तन्काउनु होला। आफ्नो ब्याकबोन पुरा सिधा पोजिसनमा, ब्याकबोन पुरा सिधा राख्नु होला, ढाड पुरा सिधा राख्नु होला। ओके, हातलाई यस्तो मजाले घुमाउनु होला। हातलाई स्ट्रेट तन्काउनु होला, सकिन्छ भने साइडमा। Straight up, 1 2 good. Straight up, left right good. Last one, straight up, left right. Okay good. हातलाई अलिकति साइडबाट तन्काउनु होला। गुड। अर्को साइडमा। ओके, हातलाई सिधा हामीले रोटीलाई मुछे जस्तै मजाले मुछ्नु होला। 3 4 5 6 7 9 10। ओके, हाम्रो ब्याकबोन चाहिँ सबैको सिधै होस् है। ब्याकबोन चाहिँ मजाले सबैले सिधा राख्नु होला र हेड मुभमेन्ट मजाले राउन्ड गर्नु होला। 10 टाइम्स। 1 2 3 4 5 6 same like change. 1 2 3 4 5 6 7 8 9 10। ओके, सोल्डरलाई मजाले घुमाइदिनु होला एकचोटि।
सेम चेन्ज अपोजिट साइड मजाले पुरा घुमाउनु होला पुरा गोलो घुमाउनु होला गुड गुड ओके ओके सेम ब्याकबोन मजाले सिधा राख्नु होला मजाले बस्नु होला 10 टाइम्स लामो सास फेर्ने मुखले फाल्ने केही गर्नु पर्दैन लामो सास नाकले लिने मुखले फाल्ने मात्र अनि ताइचीलाई चाहिँ ब्रेथिङ एक्सर्साइजको रूपमा पनि लिएको हुन्छ यो पनि याद गर्नु होला ओके लामो सास फेर्ने ढाड चाहिँ सिधा गुड आज अलिकति चिसो छ है मौसम पनि हामीले फेरि एकचोटि हातलाई मजाले रफ गरौँ त सबैले हामीले यो रफ गर्दाखेरि हाम्रो एउटा इन्टरनल एनर्जी हाम्रो जुन जुन चाहिँ दुईवटा हातमा चाहिँ हातबाट फ्रिक्सन भएर एउटा हिट एनर्जीहरू पैदा हुन्छ त्यो हिट एनर्जीले चाहिँ हामीले वेस्ट नगरिकन यसलाई चाहिँ हामीले आँखामा चाहिँ एकचोटि थोक्नु होला लामो सास फेर्नु होला एकचोटि फेरि एकचोटि हातलाई चाहिँ रफ गर्नु होला हामीले भर्खर आँखामा राखे जस्तै यो एनर्जीलाई चाहिँ हामी वेस्ट नहुने गरी यो एनर्जीलाई हामी कानमा राख्ने अब कानमा गुड रिल्याक्स फेरि एकचोटि लामो सास फेरेर मुखबाट फालिदिनु होला ओके अहिले हामीले यो साधारण हाम्रो अप्पर बडी किनभने अझ म तपाईँलाई 1 मिनट टाइम दिन्छु अझ पनि 1 मिनट टाइममा चाहिँ अब हामीले कुनै पार्टलाई चाहिँ हामीले चाहिँ वार्मअप गर्न बाँकी भएको जस्तै कम्मरहरू भयो आफूले किन तपाईँहरू सबैले बिहान र बेलुका चाहिँ सबैजना एक्सर्साइज गरिराख्नु भएको छ किन अहिले हामी सिटिङ चेयरमा बसेर हामी एक्सर्साइज गरिरहेको भएकोले 1 मिनट आफूले चाहिँ जे जे जान्नु भएको छ त्यो आफूले सेल्फ चाहिँ वार्मअपहरू मात्र गर्नु होला म हजुरलाई 2 मिनट जति टाइम दिन्छु हामीसँग 30 सेकेन्ड अझै टाइम बाँकी छ हजुरले आफ्नो मजाले आफ्नो आफ्नो अप्पर बडीलाई मात्र ध्यान राखेर गर्नुपर्ने एक्सर्साइज के बाँकी छ हजुरले आफैले गर्नु होला वार्मअपको रूपमा
ओके, द टाइम विल बी ओभर। अब सबैजना रेडी हुनुहुन्छ ताइची गर्नलाई? एभ्रीवन इज रेडी? ओके, गुड। अब अघि मैले भने जस्तै ताइचीलाई हामीले जसरी डिफाइन गर्दाखेरि पनि हुन्छ, तर हामीले सर्टेन कुराहरू चाहिँ अझ पनि, अब म ताइची गर्दैछु, सबैले आफूले याद गर्नु होला, म ताइची गर्दैछु र ताइचीको म बेनिफिटहरू सबै म चाहिँ मैले चाहिँ म पाउँछु भन्ने कुरा चाहिँ फिलिङ गरेर अब हामी चाहिँ स्मल जस्तै हाम्रो कम्मरभन्दा माथिको लेभलको मात्र हामी चाहिँ सर्टेन फर्महरू चाहिँ हामी के म तपाईँहरूलाई चाहिँ गाइड गर्छु। त्यो चिजहरूलाई चाहिँ अब हामी फलो गर्ने नै हो र एभ्री स्टेपलाई चाहिँ हामी चाहिँ 10 टाइम्स चाहिँ रिपिट गर्ने हो। त्यो भइसकेपछि अब तपाईँहरूले अरू टाइममा पनि रिल्याक्सेसन टाइमहरूमा तपाईँहरू घरमा बसेको बेला यो कुराहरू गर्दाखेरि तपाईँहरूलाई चाहिँ यसले चाहिँ सर्टेन बेनिफिटहरू चाहिँ दिन्छ भन्ने मैले आशा गर्दछु। ओके, सेम, तर नेक हाम्रो जुन घाँटी छ, घाँटीदेखि लिएर टेल बोनसम्म यो जुन लेभल छ ताइचीमा कहिले पनि यो ब्यान्ड भयो भने चाहिँ यसको कुनै पनि बेनिफिटहरू आउँदैन। त्यो भएको कारणले गर्दा हाम्रो नेक घाँटीको पछाडिको भागदेखि लिएर टेल बोनसम्म चाहिँ हामी फुल लाइक अ पेन स्ट्रेट 90 डिग्रीमा चाहिँ हामी बस्ने हो होइन। अनि चाहिँ त्यसपछि चाहिँ हाम्रो हरेक फर्महरूमा चाहिँ ब्रेथ इन र ब्रेथ आउटलाई चाहिँ हामीले चाहिँ कन्ट्रोल गर्नु पर्यो। हामी कुनै पनि एक्टिभिटिज गर्दाखेरि ब्रेथिङलाई चाहिँ हामीले चाहिँ याद गर्नुपर्ने हुन्छ। त्यसै गरी अब सिम्पली फर्ममा हामी बसेर मेरो पनि मोबाइल चलिरहेको भएकोले तपाईँहरूले राम्रोसँग क्लियर देखिराख्नु भएको छ कि छैन? अब सेम मजाले ढाडलाई सिधा राखेर हातलाई मजाले माथि, दुईटै हातलाई माथि फैलाएर नमस्ते गर्ने। ओके, सेम 10 टाइम्स गो। हात पुरा स्ट्रेट, अप, डाउन, 2 टाइम्स, 3 टाइम्स। ओके, स्टप। अब यसलाई एउटा सानो एउटा मैले भनेको कुराले अलिकति फलो गर्नु होला। जस्तै मैले अघि भनेको ढाड नेक सिधा हुनु पर्यो। अब हाम्रो चाहिँ अर्को स्टेप भनेको ब्रेथिङ। जस्तै यहाँबाट तलबाट माथि, हात माथि जाने बेला सास मजाले लिने, तल जाने अनि हातलाई तल लाने बेला फाल्ने। हो, 10 टाइम्स यही चिजलाई चाहिँ फलो गर्नु होला। तर यसमा हाम्रो ढाडको पोजिसन सिधा हुनु पर्यो। हात माथि लाने बेला हामीले सास भित्र तान्ने अनि तल हात नमस्ते गर्ने बेला लास्ट पोजिसनमा सास सबै फालिसकेको हुनुपर्छ हामीले। ओके, गुड। हात पुरा नमस्तेको पोजिसनमा हुनु पर्यो। सेम मेरो विचारमा सबैको 10 टाइम्स चाहिँ भयो होला। ओके, अब सेम यो नमस्ते पोजिसन छ। अब हामी माथि जाने, यो यहीँबाट हातलाई माथि लाने, ठ्याक्कै अपोजिट। नमस्ते गर्ने बेला हामीले सास सबै छोडिसकेको हुनु पर्यो। माथि लाने बेला चाहिँ सास लिने, मजाले लिने, हात सिधा भयो। अब ब्यान्ड हुने बेला चाहिँ हातलाई चाहिँ सासलाई चाहिँ फालेर नमस्ते गर्ने पोजिसनमा सबै सास हामीले फालिसकेको हुनु पर्यो। मजाले सास लिने। सबैको 10 टाइम्स भयो? अलमोस्ट सबैको भयो होला। एनिवे,
ताइचीको मेन रिडम भनेको हाम्रो फिजिकल एक्टिभिटिजमा चाहिँ हाम्रो ब्रेथिङलाई चाहिँ त्यसको चाहिँ कोअर्डिनेसन मिलाउने काम हुन्छ। हामी कतिखेर सासलाई चाहिँ भित्र लिने र कतिखेर फाल्ने त्यो रिडम चाहिँ त्यसको तालमेलहरू चाहिँ हामीले चाहिँ मिलाउनु पर्ने हुन्छ। त्यही कारणले गर्दा हामी अघि माथि जाने बेला सास लियौं, तल आउने बेला फाल्यौं, अनि सेम सेकेन्डमा चाहिँ तलबाट हामी माथि जाने बेला सास भित्र राख्यौं, तल जाने बेला फाल्यौं। यो धेरै बेसिक कुराहरू हो। तपाईहरुले सायद योग गर्ने बेला पनि तपाईहरुले चाहिँ यस्तो माइनर कुराहरू तपाईहरुलाई चाहिँ कोचहरुले तपाईहरुको चाहिँ गुरुहरुले चाहिँ गाइड गर्नुहुन्छ भन्ने मैले लागेको छ। त्यसैगरी ताइची भनेको पनि ठ्याक्कै ब्रेथिङलाई चाहिँ हाम्रो श्वास प्रश्वासलाई चाहिँ हामीले चाहिँ कन्ट्रोलमा कसरी ल्याउने भन्ने कुराहरू आउँछ। यसमा धेरै कुराहरू चिजहरू छ। त्यसैगरी अब हामी नेक्स्ट स्टेपमा जाउँ है। नेक्स्ट स्टेपमा चाहिँ हामी हातलाई चाहिँ रिल्याक्स पोजिसनमा यतिकै बस्ने, रिल्याक्स पोजिसनमा बस्ने, अनि एउटा हातलाई माथि लाने, अर्को हातलाई तल लाने, सिधा ढाड सिधा हो। तपाईहरुको कसैको नसाको प्रब्लम, नसा च्याप्ने अनि चाहिँ ढाडहरू दुख्ने प्रब्लम छ भने यो मजाले तपाईले पुरा जति सक्नुहुन्छ माथि तान्ने, 5 सेकेन्ड, 2 सेकेन्ड, 10 सेकेन्ड आफूले जति सक्छ त्यति होल्ड गर्ने, अनि ठ्याक्कै सेम चेन्ज गर्ने, तलको हात माथि, माथिको हात तल, राइट। तपाईहरुको ढाडमा कुनै इफेक्टहरु देखिराख्नु भएको छ या महसुस गरिराख्नु भएको छ? तपाईहरुले ढाडलाई चाहिँ सिधा राख्नु होला, तर हातको पोजिसन पुरा सिधा होस्। ओके गुड। सर्टेन टाइम स्टप होल्डमा राख्ने अनि फेरि चेन्ज गर्ने। गाह्रो हुँदो रहेछ। हात तलको हात पनि स्ट्रेट हुनु पर्यो, माथिको हात पनि स्ट्रेट हुनु पर्यो। माथि कति सेकेन्ड हामीले होल्ड गर्न सकिन्छ त्यो याद गर्नु पर्यो। सेम फेरि चेन्ज गर्ने बेला अर्को हातको टाइमिङ पनि एटलिस्ट त्यति हुनु पर्यो। 5 सेकेन्ड, 1 2 3 4 5 अफ। हरि सरले हात पुरा स्ट्रेट माथि राखिदिनु होला, जसले गर्दा दुईटै हातको पोजिसनहरु चाहिँ, अनि तपाईको ढाडको चाहिँ जुन चाहिँ नसा च्यापिने र हामीलाई चाहिँ अलिकति ब्याकबोन प्रब्लम हुनेहरूले चाहिँ यो चाहिँ कम्पलसरी गर्नु होला। यो हाम्रो सेकेन्ड फर्महरु भयो। यो चाहिँ हामीले बसेर जुनसुकै स्पेसमा पनि हामीले गर्न सक्छौं यस्तो एक्टिभिटिजहरु। अनि अब हामी थर्ड पोस्चरमा हामी जाउँ। थर्ड पोस्चरमा हामी जाने बेला बसेर नै हामी गरौँ मजाले। हातलाई स्ट्रेटली माथि ल्याउने, आफ्नो सोल्जरको लेभलमा ल्याउने, तर कडा नगर्ने, रिल्याक्सली माथिसम्म ल्याउने, स्लोली तल जाने। गुड। माथिसम्म ल्याउने, स्लोली तल ल्याउने, राइट। फेरि माथि लाने, फेरि तल जाने। अब यसमा पनि हामी माथि जाने बेला चाहिँ हामी सास भित्र ल्याउने, तल जाने बेला चाहिँ हामी सास फाल्ने, अनि हाम्रो ब्याकबोन स्ट्रेट पोजिसन 90 डिग्री है। सबैजना 10 टाइम्स हामी ट्राई गरौँ है। ओके। Continue 5. Good. हात सिधा। Good. Continue 10 times. आफै सेल्फ काउन्ट गर्नु होला। Good. सुशीला म्याम हात सकभर सिधा राख्नु होला। सिधा माथि जाने, बिस्तारै जति सकिन्छ टाइम लिएर स्लोली तल लाने, धेरै माथि लानु पर्दैन। हाम्रो यो सोल्जरको ठ्याक्कै स्ट्रेट 90 डिग्री। Then slowly down. Good. Good. Hopefully सबैको 10 टाइम्स चाहिँ भयो होला है। ओके। अब हामी थर्ड, फोर्थ,
फोर्थ स्टेपमा हामी जान्छौँ। अब हामी फोर्थ स्टेपमा आफ्नो यो अप्पर बडी, यो जुन चाहिँ हाम्रो हातको कुमहरू छ, यसलाई चाहिँ रिल्याक्स पोजिसनमा, ढाड चाहिँ अघि जस्तै नेकदेखि पछाडिसम्म स्ट्रेट पोजिसनमा, यसलाई चाहिँ हामी हातलाई चाहिँ मजाले 8 इङ्ग्लिसको 8 अल्फाबेट अनुसार चाहिँ हामीले चाहिँ यसलाई चाहिँ हो लेफ्ट ह्यान्ड अगाडि, फेरि अप, राइट ह्यान्ड अगाडि, 1 good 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 अलिकति क्लियरली देख्नु भएन होला है तपाईहरुले यो सर्कल मेरो। एकचोटी मलाई फेरि हेर्नु होला है, म अलि पछाडी जान्छु। रिल्याक्स, बोथ ह्यान्ड रिल्याक्स, शोल्डर रिल्याक्स हैन। फर्स्ट राइट ह्यान्डलाई माथि लगाऊ, लेफ्ट ह्यान्डलाई अब माथि लगाऊ, फेरि अगेन राइट ह्यान्ड, लेफ्ट ह्यान्ड, सेम अघिको जस्तै हामीले अघि गरेको जस्तै यो माथि हात हामीले जाने बेला सास इन, ब्रेथ इन गर्ने, हामीले तल जाने बेला सासलाई चाहिँ फाल्ने, इन आउट, इन आउट। ओ गुड, इजी छ यो, धेरै नै इजी छ, र यसको इफेक्टिभनेस पनि त्यतिकै छ हाम्रो। गुड, सबैजनालाई ट्राई गर्नुभयो भने लागेको छ। अब यहाँ मेरोमा सायद 2 4 6 जना 7 जनाको मात्रै भिडियो आउँछ, अरूको चाहिँ मैले हेर्न पाउँदिन। यसमा कसैले केही कन्फ्युजिङ छ? सबैले देखिराख्नु भएको छ? क्लियर छ सर। अनि यो पोजिसनहरु हामीले पहिला गरेको थियौं। सुस्मिताले पहिला पनि हाम्रो मैले मेरो जानकारीमा आए अनुसार हाम्रो थाइचीको क्लास चाहिँ ठाउँ ठाउँमा बिहानीको टिमहरुसँग मिलेर चाहिँ गरिराखेको भन्ने मैले सुनेको पनि छु। मैले सर्टेन फोटोहरु पनि हेरेको छु। हुन्छ, एनीवे ठिकै छ। अब हामीले एउटा इमेजिन गरौँ, हामीसँग वी हेभ बल, हाम्रो यो हातलाई चाहिँ बल जस्तै बनाएर राखौँ त, बललाई समातिराछौँ हामीले। ओके राइट, यो बललाई चाहिँ चारैतिर हामी घुमाउँ। राइट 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 राइट। हामीले बल एउटा समातिरहेछौँ, यो बललाई घुमाउने मात्र हो। बल खस्न दिनु भएन तपाईहरुले। Okay, good, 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 good. Okay, हामी फ्री भएको बेला सकिन्छ भने एउटा बल, चाहे चाहिँ भलिबल होस्, चाहे फुटबल होस्, चाहे बास्केटबल होस्, त्यसलाई लिएर चाहिँ एकचोटी हजुरहरूले एकचोटी ट्राई गर्नु होला। यसलाई चाहिँ हामीले जस्तै हजुरले धेरै कुराहरू लाइफमा एक्सपिरियन्स गर्दाखेरि हामीले यो हिलिङ पावर भनेर पनि हामीले तपाईहरुले सुनिराख्नु भएको छ होला हैन। जसरी जापानिजहरुले रेका भन्ने भन्छ हैन। यिनीहरुको खासै इन्टरनल बडीको पावरलाई चाहिँ हामीले चाहिँ कसरी हामीले चाहिँ एक्सपोज गर्ने, कसरी हामीले निकाल्ने, र हामीसँग लुकिराखेको एनर्जीहरुलाई चाहिँ कसरी निकाल्ने, यो सबैको चाहिँ बेस भनेको हाम्रो ब्रेथिङै हो। त्यो भएको कारणले गर्दा हामीले चाहिँ ब्रेथिङलाई चाहिँ अलिकति हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ, र यो फिजिकल एक्सरसाइजहरुलाई चाहिँ सकभर हामीले चाहिँ कसरी हुन्छ अगाडि बढाउन सकिन्छ, त्यो चाहिँ हामीले चाहिँ
स्लोली यो चाहिँ लाइक हाम्रो एजुकेसनै हो। हामीले यो जुन चाहिँ एजुकेसन नेभर एन्ड भन्छ, त्यसै गरी हामीले ताइचीलाई जति प्र्याक्टिस गरिन्छ, जति सिक्ने प्रयास गर्छौँ, यसमा त्यतिकै डिपली हामी जानुपर्ने हुन्छ र यसको भास्टनेसहरू पनि धेरै कुराहरू छ। यसले माथि हाम्रो टुप्पीको रौँदेखि लिएर हाम्रो खुट्टाको पाइतालासम्मको एक्सर्साइजलाई चाहिँ हामीले यसमा चाहिँ इन्भल्भ भएको हुन्छ। एनिवे, अब अर्को हाम्रो 5th पोजिसनमा हामी जाँदाखेरि यो भर्खर हामीले जुन बल बनायौँ त्यो बललाई चाहिँ अब हामी पुरा हातलाई स्ट्रेट, लास्टमा चाहिँ पुरा स्ट्रेट हुनु पर्यो। गुड। अघि हामीले बललाई या अर्थलाई हामीले घुमाउने ट्राई गर्यौँ। अब चाहिँ हामीले चाहिँ पुस गर्ने, राइट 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 राइट। गुड। एउटा हात सिधा, बल सिधा, बललाई चाहिँ पुस गरेको हामीले, पुस गरेको यो। गुड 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 गुड। Have you cross? Oh, good. हामी यो गर्दाखेरि पनि अब यसमा पनि फेरि ब्रेथिङकै कुरा हुन्छ। ब्रेथिङमा चाहिँ हामीले सास फेर्यो, फाल्ने, ओके गुड गुड। हामीले ट्राई चाहिँ गर्यौँ। अब धेरैजनाले यसलाई चाहिँ पर्फेक्टनेस गर्नलाई अलिकति हामीसँग समय पनि सानो लिमिटेड भएको कारणले गर्दा हामीलाई यसलाई चाहिँ पर्फेक्टनेस गराउनलाई चाहिँ अझ हामीले चाहिँ अब सायद होपफुली फिजिकल्ली अब यो कोभिडको अलिकति प्रब्लमहरू पनि अलिकति सर्ट आउट भइराखेको छ होइन। त्यो कारणले गर्दा हामीले चाहिँ एभ्री स्याटरडे हामीले 5 to 10 जना, 5 देखि 10 जनाहरूको चाहिँ ग्रुपहरू, त्यसमा चाहिँ सबै एज क्याटेगोरीहरूको चाहिँ ग्रुपहरूलाई चाहिँ हामीले चाहिँ स्पेसली हामी विकली 1 days फिजिकली हामी ट्रेन पनि गराइराखेको छौँ। यसको बारेमा पनि हामी तपाईँहरूलाई बिस्तारै हामी जानकारी दिन्छौँ। अनि त्यसपछि हामी यसलाई चाहिँ अनि बिहानीको टिमसँग पनि मिलेर हामी सक्छौँ भने एकचोटि हामी बिहानीकै आँगनमा बसेर चाहिँ हामी यो फिजिकल्ली हामी म्यान टु म्यान हरेक एकजना पर्सनलाई एउटा कोच राखेर चाहिँ हामी चाहिँ यो ट्रेन गरायौँ भने चाहिँ अझ यसमा चाहिँ बेटर हुन्छ भन्ने मलाई लागेको छ। ठिकै छ। अब यसलाई चाहिँ अहिले हामीले जति पनि कुराहरू गर्यौँ त्यो कुराहरूलाई चाहिँ हामी सटपट एड गरौँ। जस्तै हामीले धेरै केही पनि गरेको छैन। सास लियौँ, फाल्यौँ, तलदेखि माथि गर्यौँ, फाल्यौँ होइन, हातलाई माथि गर्यौँ, तल गर्यौँ, ब्रेथिङ लियौँ, तल गर्यौँ, बल घुमायौँ हामीले होइन, ब्रेथिङ गरेर हामीले पुस गर्यौँ, अनि हामीले यो क्रस गर्यौँ होइन, ह्यान्ड क्रस गर्यौँ। यो कुराहरूलाई चाहिँ अब हामी चाहिँ मिलाएर यो सबै यो 5वटा चिजलाई चाहिँ एड गरेर होइन, अब कहीँ पनि नरोकिकन होइन, धेरै कुराहरू यो 5वटा स्टेप मात्र। हामी फेरि एकचोटि रिभिजन गरौँ, रिपिट गर्छु म तपाईँलाई। जस्तै ब्रेथिङ लियौँ, नमस्ते गऱ्यौँ, केही पनि गरेको छैन हामीले, यो गऱ्यौँ, हामी फेरि आयौँ, नमस्ते, ओके। अनि यहीँबाट तल जाने, यहीँबाट हातलाई क्रस गर्ने, यो सबै जोड्दै जाने अब हामी। अनि हामीले चाहिँ एउटा हात माथि एउटा हात तल गरेको थियौँ, त्यो पनि हामी गरौँ बोथ साइड, ओके। अनि फेरि यो हातलाई चाहिँ यसो क्रस गरेको थियौँ, यो कुराहरूलाई फेरि जोड्दैौँ हामी, हो राइट। यही 5वटा चिजलाई हामी चाहिँ तपाईँहरूले चाहिँ जसरी आफ्नो बडीको फ्लेक्सिबिलिटी अनुसार गर्न सक्नुहुन्छ त्यसरी गर्नुहोस्। अब यसलाई चाहे नमस्ते गरेपछि हामी डाइरेक्ट यो गरौँ, फेरि नमस्ते गरे उल्टा गरेपछि हामी क्रस गरौँ, अनि हामी यो हातलाई चाहिँ यो खास ब्लक पनि हो। यो हामीले कसैले पञ्च हान्छ भने हामीले यसरी ब्लक पनि गर्न पनि सकिन्छ। धेरैवटा कुराहरू छ यसमा, हामीले माइक्रो स्टडी गर्दाखेरि यसमा धेरैवटा कुराहरू आउन सक्छ। तर अहिले हामी कसैसँग डिफेन्स गर्नलाई, कसैसँग फाइट खेल्नलाई
हामीले यो सिक्न खोजेको पनि होइन। हाम्रो मोटिभ भनेको भेरी इजिली हामी हेल्दी बन्नलाई ब्रेथिङ एक्सर्साइज र हाम्रो चाहिँ फिजिकली एक्टिभ हुनलाई फिजिकली एक्टिभिटिजहरूलाई मात्र हामीले एड गरेको हो। त्यो कारणले गर्दा अहिले हामीले गरेको यो 5 वटा चिजलाई चाहिँ तपाईहरूले चाहिँ कसरी सक्नुहुन्छ जोड्नुस्, यसलाई जोडेर, तर रोक्न पाइएन, तपाईले रोक्न पाइएन। र अर्को एउटा यसको नियम भनेको तपाईले सास फेर्ने, जस्तै माथि जाने बेला सास इन, तल जाने बेला सास आउट, माथि जाने बेला सास इन, तल जाने बेला फेरि सास ब्रेथिङलाई चाहिँ आउट गर्ने, त्यो पोजिसनलाई चाहिँ मिलाएर तपाईले यो 5 वटा चिजलाई एकचोटि जोड्ने प्रयास गर्नुस् त। म हजुरलाई 2 मिनट्स टाइम दिन्छु। सबैजनाले एकचोटि गर्नु होला, तर ढाडको पोजिसन, नेकको पोजिसन चाहिँ स्ट्रेट होस् हाम्रो। हरि सर स्टप गर्न पाइएन, कन्टिन्यू गरिराख्ने यही चिजलाई। सासलाई माथि लाउने, तल लाने। हो गुड गुड। हो गुड। अगेन अब म एकचोटि जोड्छु है यो सबै कुराहरूलाई। म मेरो हिसाबबाट जोड्छु। मैले गरेकै चिजलाई चाहिँ हुबहु कपी गर्नुपर्ने कुनै जरुरी छैन। तर हामीले यो जुन चाहिँ 4-5 वटा स्टेपहरू हामीले गर्यौं, त्यो स्टेपहरूलाई चाहिँ हामी कन्टिन्यू कसरी गर्ने भन्ने कुरा मात्र हो। कहीँ पनि नरोकिकन आफू बसिराखेको मेचमै बसेर हामी यो चाहिँ ताइची गर्दैछौँ। अफिसको पनि सानो एउटा काम थियो। ओके ओके गुड। सबभन्दा पहिला ब्रेथिङ गरेँ मैले, तलबाट माथि, हातलाई रिल्याक्सली तल माथि 2 टाइम्स। मैले पुश गरेँ। गुड गुड। अनि यसलाई नै मैले बल बनाएँ। ओके भेरी गुड। प्रेस गुड। अफ गुड। रिल्याक्स। गुड। यसबाट सोल्जर हाम्रो धेरै कुराहरूको मेन त ब्रेथिङ एक्सर्साइज भइरहेछ। हाम्रो आई कन्ट्याक्ट पनि त्यतिकै भइरहेछ। हाम्रो हात माथि जाने बेला हात पनि आई पनि माथि नै जानु पर्यो, यो हातलाई नै हेर्नु पर्यो। यो क्रस गर्ने बेला नै आफ्नो हातहरूको माथिको पोजिसन जुन छ त्यहाँ चाहिँ हामीले चाहिँ हातहरूलाई चाहिँ आई कन्ट्याक्टमा बस्नु पर्यो हैन। अनि ब्रेथिङ आफ्नो ठाउँमा छ। नेकको एक्सर्साइज भइरहेछ, ब्याकबोनको एक्सर्साइज भइरहेछ। हामी यो गर्दाखेरि यो मजाले आफूलाई तन्काएर यो होल्ड गर्नु होला। तपाईले एभ्री डे तपाईले योगा गर्ने बेला पनि एकचोटि याद गर्नु होला। यो मजाले स्ट्रेट हुनु पर्यो। 90 डिग्री भयो भने तपाईको यो जुन चाहिँ ब्याकबोनको प्रब्लमहरु छ यो धेरै हदसम्म चाहिँ यो सल्भ हुन्छ भन्ने मलाई चाहिँ लागेको छ। किन तपाईले मजाले तन्काउँदाखेरि तपाईको ब्याकबोनमा नसा चिरिक चिरिक साउन्ड आउँछ त्यहाँ। ओके गुड। अब हामीसँग लगभग टाइम पनि लगभग लास्टमा हामी आइसकेको छौं हैन। अब यो हाम्रो यो 5 वटा स्टेपहरु भयो। यो स्टेपलाई हामीले एड पनि गर्यौं। अब हामीले चाहिँ तपाईहरुले चाहिँ यो एभ्री डे चाहिँ हामीले चाहिँ घरमा बसेर नि एकचोटि ट्राई गर्नु होला। र म तपाईहरुले सिम्पल म भिडियोहरु पनि
ताइचीको यो भिडियोहरू पनि म तपाईँहरूलाई पठाइदिन्छु, जसले गर्दा तपाईँलाई चाहिँ हुन त तपाईँले युट्युबमा चाहिँ इनफ पाउनुहुन्छ, तर त्यो चाहिँ अलिकति भास्ट लेभलको अनि कम्पिटिसन लेभलको भएको कारणले गर्दा तपाईँलाई चाहिँ त्यो लेभलमा चाहिँ जानलाई चाहिँ अलिकति गाह्रो हुन्छ। तर चाहिँ यसलाई चाहिँ सिम्पली हामीले चाहिँ योगाको रूपमा, हामीले बिहान बेलुका मेडिटेसनको रूपमा यसले चाहिँ सबभन्दा बढी भनेको हाम्रो माइन्डलाई चाहिँ कुल गराउँछ, यसले चाहिँ रिल्याक्सेसन गराउँछ। अब ठिक छ, अब लास्टली अब हामी चाहिँ तपाईँहरूले योगा गर्दाखेरि जसरी तपाईँहरू बस्नुहुन्छ मजाले बसेर रिल्याक्सेसनमा बसेर आफूले चाहिँ 1 मिनट मजाले लामो सास फेर्ने र मजाले छोड्ने हैन, रिल्याक्सेसन चाहिँ अब हामी गरौँ। अनि त्यसपछि हामी चाहिँ अलिकति डिस्कसनतिर चाहिँ हामी 10 मिनट्स जति चाहिँ डिस्कसनलाई दिउँला। अनि त्यसपछि चाहिँ अपकमिङ डेजमा हामीले चाहिँ ताइचीलाई चाहिँ कसरी हामीले चाहिँ घरमा चाहिँ युज टु गर्ने त्यसको त्यो बारेमा पनि हामी छलफल गर्छौँ। अब म तपाईँलाई एउटा सानो एउटा म्युजिक राखिदिन्छु, त्यो म्युजिकलाई सुन्ने र ब्रेथिङ लिने र ब्रेथ आउट गर्ने मात्र तपाईँको गर्नु होला है त। सबैले आँखा मजाले बन्द गर्नु होला, चिम्म गर्नु होला र आफूले आज गरेको त्यो 5 वटा स्टेपलाई चाहिँ रिमाइन्डिङ गर्नु होला फर्स्टमा। अनि त्यसपछि म 30 सेकेन्ड लेफ्ट भनिसकेपछि अनि मजाले तपाईँले केही नसोचिकन मजाले एकछिन ध्यान बस्नु होला। ओके, टाइम स्टार्ट। केही नसम्झिकन आँखा चिम्लेर मजाले ब्रेथिङ गर्ने र यो म्युजिकले 30 सेकेन्ड जति सुन्ने। सबैले आँखा बन्द गरिराख्नु होला र एकचोटि 30 सेकेन्ड जति ओमकार तपाईँले उच्चारण गर्नु होला। मजाले सास फेर्ने र ओम भन्ने एउटा शब्दलाई चाहिँ सकभर लामो रूपमा सास फेर्ने, ओम 5 टाइम्स। अगेन 1 टाइम। सबैले लामो सास फेर्ने, अगेन।
एकचोटि लास्ट लामो सास फेर्दिनु होला अनि ओमकार गर्नु होला तपाईले। ओके, भेरी गुड। ओके, थ्याङ्क यू सबैजनालाई आजको हाम्रो यो सेक्सनमा। यसमा चाहिँ मैले अलिकति नेपाली फ्युजन र हाम्रो चाहिँ चाइनिजलाई चाहिँ मैले मिक्स गर्ने, सबैले सुनिराख्नु भएको छ है? मुट छैन। यो चाइनिज ताइची र हाम्रो चाहिँ नेपाली जुन चाहिँ आजको दिनमा हामीले सबैले घर घरमा चाहिँ गरिराखेको योगालाई चाहिँ मैले मिक्सअप गरेर चाहिँ, किनभने चाइनिजले त पक्कै पनि ओम भन्ने शब्द त भन्न आउँदैन होला उहाँहरूलाई होइन, तर यो चिज, यो सर्टेन चिजहरू चाहिँ मेरो फ्युजनको रूपमा चाहिँ मैले यसमा राखेको छु होइन। अब होपफुली तपाईँहरूलाई चाहिँ अब हाम्रो 4:02 भइसकेको छ। यो सानो एउटा फिजिकल एक्सर्साइज, धेरै दिन भइसक्यो सबैजना घरमा लकडाउनदेखि लिएर यो कोभिडको कारणले गर्दा मेन्टली स्ट्रेस लिएर चाहिँ बसिराख्नु भएको छ। यसलाई चाहिँ अलिकति चाहिँ केही राहत भयो होला भन्ने मैले सोचेको छु मेरो इन्टरनल हार्टले। र अपकमिङ डेजमा चाहिँ हामीले चाहिँ ताइचीलाई चाहिँ कसरी फिजिकल्ली नै म्यान टु म्यान बसेर चाहिँ हामीले चाहिँ यो एक्सर्साइज गर्न सकिन्छ र जसले गर्दा हामीले जानेको नलेजहरू पनि हामी तपाईँहरूले प्रोभाइड गरोस् र तपाईँहरूले यो सानो नलेजले गर्दा तपाईँहरूको पनि हेल्थदेखि लिएर फिजिकल बडीदेखि लिएर हरेक कुराहरूमा चाहिँ कुनै सानो एउटा चाहिँ तपाईँहरूलाई चाहिँ सपोर्ट गरोस् भन्ने कुरामा चाहिँ अब होपफुली म सुस्मितासँग या बिहानीको टिमसँग एकचोटि म यो विषयमा एकचोटि बस्छु र हामी चाहिँ अपकमिङ डेजहरूमा चाहिँ किन यो बसेर मात्र हामीले चाहिँ किनभने हाम्रो अप्पर बडीलाई मात्र हामीले चाहिँ आज अलिकति त्यो पनि ओन्ली 5-वटा स्टेपमा र वार्मअप मात्र, वार्मअप पनि सर्टेन वार्मअप मात्र हामीले आज गऱ्यौँ। अपकमिङ डेजमा हामी फिजिकल गर्ने बेला चाहिँ 2 आवर्स 3 आवर्स तर विथ रिल्याक्सली। अनि यो जुनसुकै एक्सर्साइज गर्दाखेरि तपाईँहरूले चाहिँ एउटा कुरा चाहिँ ध्यान दिनु होला, आफ्नो क्यापेसिटीले नभ्याउने काम चाहिँ कहिले नगर्नु होला। आफ्नो क्यापेसिटी दिन्छ योभन्दा म अलिकति माथि जान सक्छु भन्ने कुरा तपाईँहरूलाई चाहिँ कन्फिडेन्ट 100% कन्फिडेन्ट छ भने तपाईँहरूले यो त्यसलाई चाहिँ अझ बुस्ट अप गर्नु होला, नभए स्टप आफ्नो लेभलमा जुन लेभलमा गर्न सक्नुहुन्छ त्यो लेभलमा चाहिँ स्टप गर्नु होला। किनभने एक्सर्साइज भन्ने चिजले जति बेनिफिट दिन्छ त्यति नै अब ओभर एक्सर्साइज भयो भने त्यसले चाहिँ त्यतिकै नै हामीलाई चाहिँ घातक पनि काम गरे हुन्छ। त्यही भएकोले अब मेरो विचारमा चाहिँ आजको फिजिकल एक्सर्साइज सानो एउटा चाहिँ सर्ट एन्ड स्विट लाई चाहिँ म यतै नै अन्त गर्दै सुस्मितालाई चाहिँ म माइक दिन चाहन्छु। सुस्मिता, क्यान यु हियर मी? सुस्मृति ताइची खेल्न गए जस्तो छ, हरायो। ठिकै छ। अब यसमा चाहिँ अब कसैलाई केही छ यसमा यो विषयमा चाहिँ हामीले ताइचीको विषयमा अझ हामी चाहिँ डिपली गर्न सक्ने या तपाईँहरूको कुनै प्रतिक्रियाहरू छ भने प्लिज मलाई भन्नु होला। थ्याङ्क यू सो मच राजीव गुरु, एकदमै डिटेल्ड समरी भन्नुभएको छ हजुरले ताइचीको बारेमा। सो अब हाम्रो Q&A चाहिँ ओपन भएको छ। आई क्यान सी मेनी अफ आवर मेम्बर्स एक्साइटेड टु आस्क क्वेसन्स टु राजीव गुरु। सो द फ्लोर इज ओपन नाउ। हजुरहरूको केही प्रश्न छ भने राजीव गुरु सामु हजुरले राख्न सक्नुहुनेछ। धन्यवाद। हेलो। यस म्याम, नमस्ते। नमस्ते, म पोखराबाट ज्योति गुरुङ। ओके, प्लिज म्याम भन्नु न। एकदमै बेनिफिसियल हजुर, स्पेसली मेरो लागि। तर मलाई चाहिँ अलिकति सिरियस यो स्पोन्डोलाइसिसको प्रब्लम छ हजुर। नेकको 6 र 7 बोन चाहिँ नेकको थिनिङ र त्यसले गर्दा मलाई अलमोस्ट अल द टाइम मलाई एकदम पेनफुल भइरहेको हुन्छ। ओके, अहिले पनि मलाई एकदम यहाँ धेरै वर्ष भयो, एकदम क्रोनिक हो। अहिले हजुर हजुर मलाई यहाँ घाँटी र यहाँ सोल्डरसम्म मलाई पेन हुन्छ कि, र अलिकति हजुर अलिकति दुईटा यो के भन्छ अब सोल्डर ब्लेडको बिचमा पनि हजुर हजुर त्यसको लागि मैले अहिले बसेर यो अहिले कति मिनट यो हजुरसँगै गर्दाखेरि मलाई राम्रो लाग्यो। अलिकति मलाई लुज फिल भयो है हजुर।
राइट म्याम। ज्योति म्याम, यसमा चाहिँ अब हामीले चाहिँ जुन चाहिँ हजुरलाई चाहिँ मेबी यो चाहिँ नर्भ्सहरूको समथिङ प्रब्लम हुनसक्छ। यो हजुरले चाहिँ यसमा पनि एउटा मात्र कुरालाई मात्र ध्यान दिनुहोस्। कुनै पनि हामीले काम गर्दाखेरि हामीले जति पावर लगाउँछौँ, जति म चाहिँ मसँग पावर छ भने तपाईँ जति पावर लगाउनुहुन्छ त्यति नै त्यो पावरले तपाईँलाई थिचिरहेको हुन्छ। ए हजुर। त्यो भएको कारणले गर्दा हामीले रिल्याक्सेसन आनन्दले मजाले यो माथिको सोल्जरलाई रिल्याक्सली हामीले लिएर हामीले अप्पर हामीले चाहिँ ब्रेथिङको हामीले चाहिँ कम्बिनेसन हाम्रो मिल्यो भने मेरो विचारमा चाहिँ यस्तो प्रब्लमहरूको लागि चाहिँ यो धेरै नै राम्रो हुन्छ। जस्तै अघि हामीले गरे जस्तै यो एउटा हात हामीले तल लग्यौँ, अर्को हात तल माथि लग्यौँ, त्यसमा चाहिँ पुरा हाम्रो 90 डिग्री हात पुरा मजाले स्ट्रेट जति सकिन्छ स्ट्रेट है। फेरि त्यसलाई आफ्नो इफोर्ट भन्दा बढी चाहिँ नगर्नु होला। त्यसै गरी फेरि तल चेन्ज गर्ने बेला फेरि ब्रेथ मजाले सास लिने अनि मजाले माथि हातलाई चाहिँ यो पोजिसनमा राख्नु होला होइन। यो तपाईँले चाहिँ दिनमा जतिचोटि गर्दा नि हुन्छ। तपाईँले 10 टाइम्स एकचोटि गर्ने बेला हजुरले पहिला 5 टाइम्स ट्राई गर्नुहोस्। हातलाई अझ अलि होल्ड गर्नु होला, अलिकति होल्ड गर्नु, 2 सेकेन्ड्स, 5 सेकेन्ड, 10 सेकेन्ड्स तपाईँको होल्डिङ पावर जति हुन्छ त्यो अनुसार तपाईँले चेन्ज गर्नुभयो भने बिजुली गयो कति सिक्दै। ठिक छ। अरूलाई केही छ? कसैलाई केही? Anyone have any questions? ओके, नमस्ते राजेश सर। हजुर प्लिज म्याम। म चाहिँ अब तपाईँलाई पर्सनली पनि चिन्छु, त्यो चाहिँ पछि कुरा गरौँला अफ द है सेसन। म चाहिँ आलुकी केयर होमबाट। ए ओके म्याम। हामी चाहिँ अलौकिक केयर होममा चाहिँ विभिन्न खालका आमाहरू हुनुहुन्छ, आमा बुवाहरू हुनुहुन्छ र सुस्मृतिजीहरूसँग हामीले बिहानीको एजिङ कोर्सहरू पनि अहिले लिइराखेको छौँ। र यो ताइचीको बारेमा हामीले धेरै सुनेको हो, प्र्याक्टिकली चाहिँ सेसनहरू गर्न पाइराखेको थिएनौँ। अनि आजको यो सेसन चाहिँ हाम्रो लागि धेरै नै फ्रुटफुल रह्यो। र तपाईँले भर्खरै भन्नुभयो स्याटरडे एक दिन चाहिँ भोलिन्टियर हामीले सेसन्सहरू चलाउँछौँ फिजिकल्ली भनेर। त्यो खालको सेसन्सहरू चाहिँ हाम्रो केयर होममा पनि अर्गनाइज गर्न पाइयो भने चाहिँ हाम्रो घरमा रहनुभएको आमा बुवाले पनि यसबाट धेरै नै बेनिफिट पाउनुहुन्थ्यो भन्ने चाहिँ एक्सपेक्टेसन छ सर। हुन्छ म्याम, हुन्छ जेनी म्याम, हजुरले एकचोटि हाम्रो सुस्मिता बहिनीसँग पनि कोअर्डिनेट गर्नु होला हैन। अनि हजुरसँग पनि एकचोटि हजुरले पनि एकचोटि डाइरेक्टली हामी कम्युनिकेटमा हौँ। म हजुरलाई मेरो नम्बर पनि सायद हजुरसँग छैन होला, सायद सुस्मितासँग लिन सक्नुहुन्छ हजुरले। अनि अपकमिङ डेजहरूमा चाहिँ हामीले हुन्छ हाम्रो सानो इफोर्टले गर्दा तपाईँको फ्यामिलीलाई हामीले कसैलाई हाम्रो तर्फबाट कसैलाई बेनिफिट हुन्छ भने हामी चाहिँ सक्दो सपोर्टको लागि चाहिँ हामी चाहिँ रेडी नै छौँ म्याम। थ्याङ्क यू सर। वेलकम म्याम। अरू केही छ प्रेम अङ्कल हजुरलाई? हजुरले त पहिला पनि गर्नु भएको छ जस्तो लाग्छ। अरू कोही मेम्बर हुनुहुन्छ हाम्रो? आई थिङ्क छैन जस्तो लागिरहेको छ। एनिवे यही प्रसङ्गमा म एउटा सानो कुरा यसमा जोड्न पनि चाहन्छु। जस्तै यो ताइचीको जुन चाहिँ यो डेभलप भयो, यो डेभलप भएको क्रममा चाहिँ हाम्रो नेपालको तर्फबाट पनि धेरै ठुलो योगदान छ। सबैलाई थाहै छ हाम्रो लर्ड गौतम बुद्ध हाम्रो नेपालमा जन्मिनु भएको। उहाँले चाहिँ यो खास म अलिकति यो चाइनिज मार्सल आर्टको हिस्ट्रीतिर म लाग्दैछु। यसमा चाहिँ हाम्रो चाहिँ उहाँले चाहिँ आफ्नो चाहिँ ज्ञान चाहिँ फैलाउने क्रममा चाहिँ जुन बेला चाहिँ उहाँ चाइनादेखि लिएर सबै ठाउँमा जानुभयो र यो मङ्कहरूले यो चाहिँ कुनै पनि साइन्टिफिक रूपमा चाहिँ साइन्टिफिक भन्दा पनि यो चाहिँ आध्यात्मिकदेखि लिएर साइन्टिफिकसम्म चाहिँ यसको चाहिँ कनेक्सन चाहिँ जोडिएको छ कि
यो चाहिँ यसलाई चाहिँ खास चाहिँ हामीले चाहिँ गौतम बुद्ध लर्ड बुद्धको चाहिँ अनुयायीहरूले चाहिँ आफ्नो धर्म र नलेजहरूलाई चाहिँ एक्सपान्ड गर्ने क्रममा चाहिँ जुन बेला चाहिँ उहाँहरू चाहिँ जङ्गलमा बसेर चाहिँ तपस्या गर्नुभएको थियो त्यतिखेर चाहिँ उहाँहरूले चाहिँ आफ्नो सेल्फ डिफेन्सको रूपमा चाहिँ यो मार्सल आर्टलाई स्पेसली कुम्फूलाई चाहिँ उहाँहरूले चाहिँ एउटा चाहिँ क्रिएट गर्नुभएको थियो ट्रेडिसनल फर्म अफ कुम्फू भनेर हामीले ब्रुस ली जेकी चेनहरूको मुभीहरू पनि हामीले धेरैले हेरिसक्नु भएको छ त्यतिखेरकै क्रममा चाहिँ कसैले चाहिँ आफूलाई चाहिँ सेल्फ डिफेन्सको रूपमा चाहिँ यसलाई चाहिँ हामीले युज गर्यौँ भने पनि कसैले चाहिँ आफ्नो चाहिँ इन्टरनल बडी हिलिङ बडीहरू इन्टरनल पावर जस्तै ची पावर भन्नाले यो चाहिँ सबै मानिसहरूसँग चाहिँ कुनै न कुनै पावर हुन त हामी यसरी एक अर्कासँग इन्टरेक्ट गरिरहेछौँ यसरी बोलिरहेछौँ यसरी एक्सर्साइज गरिरहेछौँ भनेपछि त्यो खानाको एउटा चाहिँ हाम्रो एनर्जी आफ्नो ठाउँमा छ तर हाम्रो इन्टरनल हाम्रो बडीभित्र पनि केही न केही चिज छ भन्ने कुरा चाहिँ यो चाहिँ प्रुफै भइसकेको चिज हो हामीसँग शक्ति छ जस्तै सर्पले हामीलाई टोक्यो भने चाहिँ सर्प मर्छ र सर्पको पुच्छरमा चाहिँ हामीले टोक्यो भने कुनै सर्पहरू पनि मर्छ भन्ने कुरा यो पनि प्रुफै भइसकेको कुरा हो त्यो कारणले गर्दा यो एउटा चिज के छ भने हामी सबैसँग एउटा एनर्जी छ त्यो एनर्जीलाई हामी कसरी बुस्ट गर्ने भन्ने कुरा मात्र हो त्यसै गरी चाहिँ बुद्ध भगवानको चाहिँ अनुयायीहरूले चाहिँ आफ्नो चाहिँ धर्मलाई चाहिँ अझ एक्सपान्ड गर्ने कुरामा चाहिँ जङ्गलहरू हिँड्ने बेला चाहिँ आफूलाई कसैले आफ्नो सेल्फ डिफेन्सको रूपमा छुट्टै फर्महरू उहाँले डेभलप भयो भनेपछि कसैले चाहिँ ध्यानको रूपमा आफ्नो इनर हिलिङ बडीहरू इन्टरनल बडीहरूलाई चाहिँ अझ मजबुत गर्नलाई चाहिँ सर्टेन यस्तो फर्महरू चाहिँ यो चाहिँ डेभलप भएको हो र अहिलेको कोभिडको समयमा पनि हामीहरूले न्युजमा पनि हेरेको थियौँ आई थिङ्क फर्स्ट लकडाउन हुने बेलामा जुन बेला चाइनामा चाहिँ धेरै मात्रामा चाहिँ यो कोभिडले चाहिँ संक्रमण गरेको र धेरै क्षति पुर्याएको बेलामा चाहिँ चाइनिजहरूले चाहिँ अबको नेक्स्ट उपाय के छ भने भ्याक्सिन आफ्नो ठाउँमा छँदैछ भनेपछि हामी इन्टरनल बडीबाट कसरी भ्याक्सिन एन्टिबडी हामीले चाहिँ कसरी चाहिँ प्रोड्युस गर्ने भनेर चाहिँ उहाँहरूले चाहिँ रिसर्च गर्दाखेरि चाहिँ सबभन्दा वेल र उहाँहरूले चाहिँ यो सायद न्युजमा पनि धेरैजनाले देख्नु भयो होला यो ताइची र फिजिकल एक्सर्साइजहरूलाई चाहिँ उहाँहरूले चाहिँ बुस्ट गर्न थाल्नुभयो त्यसपछि मात्र चाहिँ चाइनाबाट चाहिँ धेरै हदसम्म चाहिँ यो चाहिँ मान्छेहरूले आफूले नै एन्टिबडी चाहिँ प्रोड्युस गर्न सफल भएको भन्ने कुराहरू पनि न्युजहरुमा आएको छ र भ्याक्सिनले त डेफिनेटली अब बेनिफिट दिने नै भयो र मान्छेहरूले आफैले भ्याक्सिन के एन्टिबडी चाहिँ प्रोड्युस गर्नलाई चाहिँ आफैले नै तिनीहरूले चाहिँ यो एक्सर्साइजहरु मार्फत ताइची मार्फत चाहिँ उहाँहरूले चाहिँ डेभलप गर्नुभएको भन्ने कुरा पनि न्युजमा चाहिँ हामी सबैले सुनेकै चिज हो त्यसै गरी अरु त खासै केही छैन अब यसलाई चाहिँ हामी थ्योरिकली भन्दा पनि अझै फिजिकली हामीले आफूले बेनिफिट चाखिसकिसकेपछि अनि बल्ल यसको बारेमा चाहिँ अझ हामीलाई चाहिँ अगाडि बढ्न चाहिँ इन्ट्रेस्ट हुन्छ र मेरो रिक्वेस्ट भनेको हजुरहरु सबैलाई एउटा मात्र छ अहिले त जन त्यो माथि चिसो पनि बढिसकेको छ फिजिकली हामीले केही न केही चाहिँ गरिराख्नु पर्यो बिहान र बेलुकाको टाइममा हैन फिजिकली एक्सर्साइज चाहिँ मोस्ट इम्पोर्टेन्ट हैन त्यसपछि पनि आज जस्तै हामीले यो 5 वटा जुन चाहिँ नर्मल यो सायद मेरो विचारमा भर्खरको सानो एउटा बच्चादेखि लिएर एउटा वृद्धले जोसुकैले पनि गर्न सक्ने यो 5 वटा स्टेपहरुलाई चाहिँ हामीले चाहिँ इम्प्लिमेन्ट गर्दै गर्यौं भने हाम्रो ब्रिथिङ र हाम्रो चाहिँ ब्याकबोनको र हाम्रो चाहिँ हार्टको प्रब्लमबाट चाहिँ हामीलाई चाहिँ सर्टेन भए पनि सानो 1.1% भए पनि बेनिफिट दिन्छ भन्ने मलाई लागेको छ हैन त्यति नै भन्न चाहन्छु अरु कसैलाई मेरो विचारमा केही छ भने चाहिँ डाइरेक्टली सोध्न सक्नुहुन्छ अदरवाइज हाम्रो सुस्मिता बहिनी र हाम्रो बिहानीको टिममा पनि म चाहिँ भाइबर ग्रुपहरुमा पनि म इन्भल्भ छु कसैलाई केही चाहिँ ताइचीको बारेमा केही छ भने हाम्रो मास्टर सुस्मितासँग पनि तपाईले कोर्डिनेट गर्नुस् र केही अरु डिफरेन्ट कुराहरु छ भने तपाईहरुले मसँग पनि डाइरेक्ट तपाईले कोर्डिनेट गर्न सक्नुहुन्छ थ्यांक यू सो मच सुस्मिता सुस्मी थ्यांक यू सो मच गुरु हजुर सुनिराख्नु भएको छ गुरु या सुनिराख्नु भएको छ है सुनिरहेको छु नानु हजुर थ्यांक यू सो मच गुरु डिस्पाइट अफ ए बिजी
हजुर एकदमै बिजी व्यस्त भए तापनि समय निकालेर हाम्रो मेम्बर्सहरूको लागि ताइची सेसन फेसिलिटेट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि अर्को यस हजुर भाइबर ग्रुपमा हुनुहुन्छ हाम्रो, यु आर मोस्ट वेलकम टु सेयर आइडियाज अथवा ओपिनियन्स थट्स अबाउट ताइची। अर्को कुरा चाहिँ हामी फेरि पनि यो ताइची सेसन चाहिँ बारम्बार हामी कन्डक्ट गर्नेछौँ फर आवर मेम्बर्स। होप विल बी डुइङ ताइची फिजिकली, भर्चुअली त हामीले आज गरिहाल्यौँ, फिजिकली पनि हामी ताइची सेसन गर्छौँ भन्ने आशा राख्दछौँ। र हाम्रो मेम्बर्सहरूलाई फेरि केही प्रश्नहरू जिज्ञासाहरू भएमा राजीव गुरु, हाम्रो राजीव गुरु हुनुहुन्छ, उहाँसँग भाइबरमा हजुरले आफै हजुर उहाँसँग कोअर्डिनेट गर्दा नि हुन्छ। र यति भन्दै आज यस सेसनबाट म बिदा लिन चाहन्छु। थ्याङ्क यू सो मच बिहानी मेम्बर्स, धेरै लामो समयपछि हाम्रो आज भर्चुअल सेसन भएको छ। अनि थ्याङ्क यू सो मच गुरु फर गिभिङ अस अ लट। Thank you so much. Stay safe, stay home, stay at home, and take care. Thank you.